हजुर नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरू माझमा यो मनोज प्रसाईज्यूले गाउनुभएको निकै मार्मिक मिठो भजन छ, यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै कसरी गाउने सिकाउँदैछु मैले। यसको अन्तरा पनि एकदमै मिठो छ, स्थायी गाएर सुनाएँ। अन्तरा आँखा आँखा हेऱ्यो आँखै राम्रो, कति राम्रो दाँत सुन्ने कान उस्तै राम्रो, झनै राम्रो नाक यति सुन्दर चोला एकै लास हुँदा। यो मिठो भजन छ, यहाँहरूलाई सजिलो तरिकाले सिकाउँदैछु। यसको यो स्थायी भाग रह्यो। यो बिना तालबद्ध हिसाबले विस्तार गरिन्छ, त्यसपछि यहाँबाट तालबद्ध हिसाबले विस्तार गरिन्छ। यो तालबद्ध गाइने भयो, यो माथिको तालमुक्त हिसाबले विस्तार गरिने। यो बिस्तार रह्यो, अब यो अन्तराको भाग रह्यो, र बाँकी अरू अन्तराहरू यो जस्तो नै हुन्छ। शब्दको माथि सरगम लेखिदिएको छु। हजुर, आउनु सुरु गरौँ। सबभन्दा पहिला तालमुक्त हिसाबले बिस्तारै हुन्छ, झन् उस्तै उस्तै नै हुन्छ, अलिकति मात्रै फरक छ। गरे म ग भन्ने भयो, ईबाट सिकौँ, सिडिई ईबाट मेजर स्केल लिनुहोस्। सा ग प भइहाल्यो, अब गरे म ग। अब यसरी सारेगामा चिन्नुहुन्न भने पनि यसरी चिनाइदिएको छु कि तपाईँले यहाँबाट यहाँ आउँदा यति, अब सुन्दर, फेरि यहाँबाट सुन्दर, यति सुन्दर, अब चोला चोला रे सा सा रेलाई स्पर्श गरे सामा चोला, यसरी यति सुन्दर चोला, यो भयो रेलाई छोएर सामा हुने चोला, अनि ठ्याक्कै नजिक यसलाई नि सा भएपछि यो नि हुन्छ, एकै हुन्छ एकै लास, यसरी हो नि एकै लास बन्दा, यहाँ आइपुग्छ एकै लास, अब बन्दा फेरि नि ध प म, यहाँ आइपुग्ने भयो, यो प हो सा नि ध प म, यहाँबाट बन्दा, यहाँ आउँछ बन्दा, यसरी एकै लास बन्दा, एकै लास बन्दा, यहाँ आयो यति सुन्दर चोला एकै लास बन्दा, बन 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 हुने भयो यसरी बन्दा, यहाँ आइपुग्यो, अब फेरि यहीँबाट कस्तो मध सानी हुने भयो, कस्तो हुन्छ, यहाँबाट कस्तो हुन्छ, अनि होला, यहाँ आइपुग्छ होला, कस्तो हुन्छ होला,
या ममा जाने कस्तो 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 ए पमा लिँदा पनि हुन्छ कस्तो धलाई यसरी लग्ने अर्थात् यसलाई कस्तो यसरी लग्दा पनि मिठो भयो नि कस्तो गरेसा हुन्छ होला ए अनि कस्तो कस्तो हुन्छ होला अर्थात् सजिलो तरिका कस्तो हुन्छ होला यति गर्दा हुन्छ अब हरे राम गाइन्छ यहाँ पबाट हरे हरे राम अनि सामा जाने हरे यहाँ जान्छ हरे राम हरे राम यसरी फेरि हेरौँ हरे राम हरे राम यहाँ आउने यसलाई बजाइ हेरौँ हरे राम हरे राम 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 अब मध सरी मध मध यहाँबाट हरे राम हरे यसरी जाने हो हरे राम हरे हरे राम हरे राम यहाँ आइपुग्यो अनि हरे हरे कृष्ण सारे मम हरे कृष्ण अनि हरे कृष्ण कृष्ण अनि कृष्ण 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 सरी कृष्ण कृष्ण हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण कृष्ण हरे हरे यसरी यो पुरा हुन्छ अब माथिको जसरी गाइयो दुरुस्तै त्यही नै यति सुन्दर चोला एकै लाज बन्दा यहाँ आइपुग्यो कति कस्तो हुन्छ होला कस्तो हुन्छ होला तालमा गर कस्तो हुन्छ होला कस्तो यसो गर्नु पनि अलिकति मिठास फरक सुनिन्छ जस्तो कस्तो हुन्छ होला कस्तो हुन्छ होला यसरी फरक फरक तरिकाले पनि यही चिजलाई विस्तार गर्न सक्नुहुनेछ यो स्थायी रह्यो अब अन्तर जाउँ यहाँ पबाट उठ्छ अन्तर स्थायी गबाट उठेको थियो आँखा हेऱ्यो अनि आँखा हेऱ्यो अनि आँखै राम्रो ठ्याक्कै आँखा हेऱ्यो जसरी गाइयो चाहिँ आँखै राम्रो त्यो पनि त्यही नै आँखा हेऱ्यो आँखै राम्रो त्यही नै भयो कति राम्रो दात यहाँ आउँछ कति पसाने धा पमा कति राम्रो दात यहाँ आउने भयो अब यसलाई यसरी देखाउँछु आँखा हेऱ्यो आँखै राम्रो कति राम्रो दात यहाँ आइपुग्यो अनि यहीँ मबाट सुन्ने कान सुन्ने पम सुन्ने कान सुन्ने कान सुन्ने कान अनि उस्तै राम्रो यो पनि त्यही नै भयो उस्तै राम्रो सुन्ने कान उस्तै राम्रो सुन्ने कान उस
उस्तै राम्रो एउटै भयो अनि निमा जाने झनै राम्रो नाक झनै राम्रो नाक यहाँ आइपुग्यो झनै राम्रो झनै राम्रो नाक यो भयो अब यसलाई दोहोऱ्याउने आँखा हेर्यो आँखै राम्रो कति राम्रो दात सुन्ने कान उस्तै राम्रो झनै राम्रो नाक नाक प गरी जा अब नाकलाई गरी जा यहाँ झारेर स्थायी उठान गर्ने झनै राम्रो नाक यति सुन्दर चोला अनि गरे म गरे जा जा यसरी गाइने हो स्थायीमा आउँछ यो ईबाट हेरियो अब यो एफसारबाट गाइएको भजन छ एफसारबाट हाई पनि हुन्छ एकदमै त्यही पनि एकपटक हेरौँ गरे म ग यसरी हुने यति यहाँबाट कर्ड लिनुहोस् यति सुन्दर चोला अब नि यो हुने एक लास अब नि ध प म यहाँ हुने भयो ठ्याक्कै यो नि यो म यो दुईवटा प्रयोग हुने भयो तिनवटा कालोको उतापट्टि तिनवटा कालोको यतापट्टि ठ्याक्कै तिनवटा कालोको यता तिनवटा कालोको यता यो म हुन हुने भयो सारे ग म पध नि सारे ग म पध नि सा यसरी जाने भयो हेर न पटक फेरि गरे म ग ए यति सुन्दर अनि चोला यहाँ सामायो नि सा एकै लास बन्द यहाँ ममा आइपुग्यो अब म ध कस्तो हुन् म ध सानी कस्तो हुन्छ कस्तो हुन्छ होला यहाँ आइपुग्यो अब धमा जाने कस्तो सरी झोला अब यहाँ कस्तो सरी म यो यो म कस्तो हुन्छ होला यो भयो अब हरे राम गाउनु हरे राम यहाँबाट हरे राम सामा हरे अब निबाट राम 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 अब हरे हरे यहाँ आइपुग्यो हरे हरे सरी हरे यहाँ हरे कृष्ण हरे कृष्ण यहाँ आइपुग्यो कृष्ण कृष्ण हरे हरे यो स्थायी भाग भयो सकियो अब अन्तर हेर्नुहुन्छ भने आँखा सरी प पयो आँखा हेर्यो आँखै राम्रो अब झा कति राम्रो कति राम्रो दात यहाँ आइपुग्यो अनि फेरि यहीँबाट सुन्ने कान उस्तै राम्रो अब निमा जाने निको हुनु यो झनै राम्रो नाक ना नाक यहीँ पमा रोक्यो अनि दोहोऱ्याउनुहोस् यसैलाई दोहोऱ्याएर पबाट म गरेछ एमा ल्याएर झनै झनै राम्रो सरी निबाट झनै दोहोऱ्याएर आउँदाखेरि यो झनै राम्रो अन्तिम मात्रै बताइदिन्छु झनै राम्रो नाक नाक यहाँ आइपुग्यो अनि यहाँबाट यति सुन्दर चोला एकै लास भन्दा यसरी गाइने अब यति गर्दा गर्दै पनि बुझ्न कठिन भयो भने लिपिलाई राम्रोसँग नोट गर्नुहोस् प्रत्येक शब्दमा के स्वर लागेछ राम्रोसँग नोट गर्नुहोस् तपाईँले रियाज गर्ने सी सी सार्प अथवा बी बी फ्ल्याट कहाँबाट रियाज गर्नुहुन्छ सारेगामा अभ्यास स्वर सजिलोसँग जहाँबाट चिन्नुहुन्छ त्यहीँबाट यसलाई हेर्नु जस्तो कि यहाँहरूको सबैको लागि सीबाट म बुझाउँछु गरे म ग अनि भयो यति सुन्दर
चोला ए भयो अनि सा रे सा ए कैला सा अब बन्दा निध प म बन्दा यहाँ आइपुग्यो मधसानी ए मधसानी कस्तो हुन्छ होला निध प होला अब म भनेको नि कस्तो हुन्छ होला सक्यो अब हरे राम प बाट हरे राम प प ध ध हरे राम अब सामा हरे राम निध प राम राम निध प अनि धमा राम राम ध ध राम राम ध ध प म राम राम म ध प र हरे मगरेज हरे अब फेरि हरे हरे सारे हरे अब कृष्ण हरे भनेको ममा कृष्ण हरे गरेछ कृष्ण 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 हरे हरे के छ सारे गरे सा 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 सारे गरे सा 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 हरे कृष्ण सकियो यस्तै सकियो अब अन्तरा हेर्नुहोस् अन्तरा यहाँ पबाट उठान्छ आँखा हेऱ्यो पप धप आँखा हेऱ्यो आँखै राम्रो पसानी ध धा ध प म पसानी ध धा ध प म भनेको कति राम्रो दाँत यहाँ आइपुग्यो अब यही मम प म सुन्ने कान उस्तै राम्रो अब नि ध प प प गर्ने झनै राम्रो नाक यसरी सजिलोसँग गाउन बजाउन सकिने भयो अब यसको ताल हेर्नुहुन्छ भने एक दुई तिन चार पाँच छ सात आठ भागे नति नक्क दिन नति नक्क दिन यसरी गाइने भयो यति सुन्दर चोला एक यति सुन्दर चोला यसरी एक दुई एक दुई एक दुई एक यति सुन्दर चोला एक एक लास बन्दा एक कस्तो हुन्छ होला कस्तो हुन्छ होला ठ्याक्कै एक कटेपछि गाउनुभयो भने सजिलो हुन्छ अब यसको प्रत्येक मात्रा गनेर गाउन कोसिस गर्नुहुन्छ भने अब यसरी एक यो सजिलो तरिका अहिले जो बताएँ अब मात्रात्मक हिसाबले हेर्ने हो भने एक दुई तिन चार पाँच छ सात आठ ए ती भनेको एक तिन भागे न तेस्रो एक दुई तिन तेस्रो मात्राबाट उठाउनु भागे न ती नक्क दिन यति सुन्दर चोला ए यहीँ एकै लास यसरी जाने एक दुई तिन धागे न नबाट उठ्ने भयो अर्थात् सजिलो तरिका फेरि पनि बताउँछु कहरवा ताल धागे न ती नक्क दिन ताली खाली तालीलाई एक खालीलाई दुई एक दुई एक दुई एक कटेपछि ट्याक्क उठाउने एक दुई एक यति सुन्दर चोला फेरि एक एकै लास भन्दा फेरि एक कस्तो हुन्छ होला कस्तो कस्तो चाहिँ ट्याक्कै सम्बार कस्तो हुन्छ होला एक हरे राम हरे राम ठ्याक्कै एक एक कटेपछि गाइयो भने ठ्याक्क सजिलो हुन्छ अब यो भजन सर्च गर्नुहोस् यति सुन्दर चोला मनोज प्रसाईज्यूले गाउनुभएको युट्युबमा सर्च गरेर बाँकी शब्दहरू लेख्नुहोस् ताल बजाउनुहोस् र गाउने कोसिस गर्नुहोस् सजिलोसँग गाउनु बजाउन सकिनेछ हस् त अहिलेलाई यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला धन्यवाद जयसिंह